दर्शकबिन जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी क्रिस्चियन सरकारको विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। दर्शकबिन आजको अङ्कमा हामी पुस्तकसँग सम्बन्धित रहेर हामी पुस्तक वार्ता गर्दैछौँ। हामीसँग यहाँ यो पुस्तकका लेखक हुनुहुन्छ बिशप डाक्टर डम्बर अधिकारी। उहाँ चाहिँ 3 दशकभन्दा लामो समयदेखि जर्मनीमा हुनुहुन्छ अथवा युरोप केन्द्रित रहेर उहाँले सेवा गरिराख्नु भएको छ र पछिल्लो समय उहाँले लुकेको सत्य अथवा द हिडन ट्रुथ नामक एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। उहाँले लेख्नुभएको छ। अहिले यो पुस्तक एक समारोहबीच केही समय अगाडि काठमाडौँमा विमोचन पनि भइसकेको छ र अहिले उहाँले नेपालका विभिन्न चर्चहरूमा त्यसैगरी विभिन्न पुस्तकालयमा टियु लाइब्रेरी लगायत अन्य देशका विभिन्न स्थानमा उहाँले यो पुस्तक पुर्याइसक्नु भएको छ। आज हामी लुकेको सत्य नामक पुस्तक के हो, कस्तो खालको पुस्तक हो, यो पुस्तकमा कस्तो खालको सत्यलाई उहाँले प्रकट गर्न खोज्नु भएको छ अथवा के लुकेको थियो, किन लुकाइयो र किन सार्वजनिक गर्न आवश्यक छ अथवा सत्य प्रकट गर्न आवश्यक छ, हामी यिनी विषयमा केन्द्रित रहेर यही पुस्तकका लेखक बिशप डाक्टर डम्बर अधिकारीज्यूसँग हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ डम्बर अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, जय मसी, धन्यवाद। पछिल्लो समय यहाँले नेपाल आइकन यो लुकेको सत्य नामक एउटा पुस्तक पनि प्रकाशन गर्नुभयो अथवा यो बुक लेख्नुभयो र काठमाडौँमा एउटा भव्य कार्यक्रम बीच यहाँले यो पुस्तकलाई विमोचन पनि गर्नुभयो। वास्तवमा यो लुकेको सत्य नामक पुस्तक यो कस्तो खालको पुस्तक हो, यसको अलिकति परिचय दिनुहोस् न, त्यस पछाडि आजको संवादलाई अगाडि बढाउँ। धेरै वर्ष पहिलादेखिकै ममा एउटा खुल्दोली थियो भनौँ अथवा जिज्ञासा थियो। हामी बिचमा धेरै समुदाय छ, यो समुदाय कहाँबाट आयो र अनि विभिन्न व्यक्तित्वहरूलाई सोध्दै जाँदाखेरि मङ्गोलियन समुदाय चाहिँ उता मङ्गोलबाट आएको अथवा तिब्बतबाट आएको, अनि हामी अनटचेबल समुदाय कहाँबाट आयो भन्दाखेरि त्यसको विभिन्न परिभाषाहरू दिने चलन थियो र अनि फेरि शाहवंशी, आर्यन समाज, चारैवटा समुदाय कहाँबाट आयो भन्दाखेरि इन्डियाबाट आएको भन्ने कुराहरू भएको कारणले मेरो चाहिँ अभिरुचि त्यसो भए इन्डियामा चाहिँ कहाँबाट आयो र तिब्बतमा अथवा मङ्गोलियनमा चाहिँ कहाँबाट आयो अथवा त्यसको उत्पत्ति कहाँबाट भयो भनौँ, उत्पत्ति कहाँबाट भयो, सुरुवात त कहीँ पनि छ, कहीँ कतै सुरुवाती बिन्दु छ। त्यो भएको कारणले मैले सुरुवात र जुन पृष्ठभूमि त्यो चाहिँ खोज्ने मैले इच्छा राखेँ, जिज्ञासा राखेँ। त्यो प्रार्थनासहित नै मैले मौका पनि पाएँ। यो पुस्तकबाट तपाईँले अनि कस्तो खालको सत्यताको प्रकट गर्न खोज्नु भएको? मैले खास गरी चाहिँ हामीहरूको समुदायको बारेमा, हाम्रो बाजेको हुन्, हामी कसका सन्तान हुन्, हाम्रो भनेको समग्र नेपालीहरूको भन्न खोज्नुभयो कि विशेष गरी कुनै एउटा जाति समुदाय? होइन, चारैवटा समुदाय सबै। यो किताबभित्र चाहिँ चारैवटा समुदायलाई बराबरी मैले समेटिएको छु। कसैको इतिहास लामो र व्याख्यामा लामो र छोटो हुन सक्छ, तर चारैवटा समुदायको चाहिँ उति नै महत्त्व दिएको छ किताबभित्र। विशेष गरी चारवटा भनेपछि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। हजुर, यो चारवटा, यसलाई नै अलिक बढी फोकस गर्नु खोज्नुभयो यहाँले। खास गरी त हाम्रो अर्को ग्रन्थले हाम्रो सृष्टि कसरी भयो भन्दाखेरि ब्रह्माले 5 प्रकारको मानिस बनाए भन्ने चलन छ। त्यसमा चाहिँ अब विभिन्न व्याख्या अनुसार फेरि त्यहाँ टुटेको पनि छ। नारीलाई कसले बनायो भन्ने प्रश्न पनि ममा उठेको हो। कहीँ न कहीँ त्रुटि छ यहाँ र कहीँ न कहीँ केही घटना घटेको छ, त्यसैको खोजी हो। तर खास गरी चाहिँ मैले हाम्रो नेपालमा पहिलाका आदिवासीहरू को हुन् भन्दाखेरि मङ्गोलियन नै हुन्। अनि यताबाट चाहिँ ब्रह्मा, विष्णु, यी सबै क्षेत्री भन्ने कुराहरू त्यो अलिकति मिलेको छैन। पहिला थिए मङ्गोलियनहरू, मिलेच्छ भनिन्छ संस्कृतमा। त्यसपछि उहाँहरूको चाहिँ राज्य थियो। पृथ्वीनारायण शाहको समयमा विभिन्न क्रियाकलापहरू भयो, तर त्यति नै खेर पनि अनटचेबल भन्ने समुदाय पनि थियो। र त्यस पछाडि आयो पृथ्वीनारायण शाहको कुराहरू, शाहवंशीहरू, अनि त्यस पछाडि फेरि आर्य समाज भन्ने आएको छ। त्यो आर्य समाज आएपछि नै विभिन्न यो सिस्टमहरू आएको भन्ने चाहिँ बुझिन्छ। यसकै आधारमा त्यसो भए हाम्रो जाति अथवा नेपाली समुदाय अथवा नेपाली जातिहरूको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि इन्डियाबाट आए, भारतबाट आए होइन? भारतमा कहाँबाट आए त भन्ने कुरा तपाईँले गर्नुभयो। तपाईँको खोज र अनुसन्धानमा त्यसो भए नेपालीहरू, हामी यहाँ विभिन्न 4 जात 36 वर्णका नेपाली भाषीहरू नेपालमा बसोबास गर्छन्, यी नेपाली जातिहरू चाहिँ कहाँबाट आए त? त्यसैको खोजी गर्दै जाँदाखेरि अनि विभिन्न स्रोतहरू भेट्टाउने मौका पाएँ र पढ्ने मौका पनि पाएँ। अनि त्यहाँ पहिलाका आदिवासीहरू
चाहिँ जोसेफका सन्तानहरू जसको चाहिँ नामकरण बेनै मनेस्से भनेर लेखिएको छ, उनीहरू तिब्बतमा आउनुभन्दा पहिला इन्डियातिर थिए र उनीहरूको धेरै सन्तानहरू अथवा उनीहरू चाहिँ इजरायलमा पनि गइसकेका छन्। उनीहरू मङ्गोलियन समाजका छन् र उनीहरूको फेस नै मङ्गोलियन छन्। तर उनीहरू नै इन्डियाबाट हुँदै हुँदै विभिन्न समुद्री यात्रा हुँदै अनि समयमा उहाँहरू मङ्गोलमा पुगेको पनि हामीले आधारहरू पाएका छौँ। र अहिले सबै त भन्न मिल्दैन, तर खास गरी हेर्ने हो भने मङ्गोलियन अथवा सानो आँखा भएका हाम्रा समुदायहरू जो चाहिँ ओरिजिन हुन्, उहाँहरू बनै मनेसेका सन्तान हुन् भन्ने मेरो किताबले प्रमाण दिएको छ। त्यस पछाडि आयो अनि अनटचेबल भनाउँदाहरू को हुन् भन्ने मेरो प्रश्न। अनि उनीहरूको जुन रहनसहन रीतिथिति र बाजागाजाको अध्ययन गर्दै जाँदा हाम्रो समाजमा चाहिँ सनाई चाहिँ हाम्रो सनातन भन्ने चलन छ। त्यसो भए सनाई चाहिँ कहाँ बन्यो, कहिले बन्यो अनि कसले बनायो, त्यो पनि बाहिरैबाट आएको मैले प्रमाण पाएँ। अनि जुन दमाहा भनिन्छ त्यो संस्कृत शब्दमा चाहिँ दमाहा बजाएको कारण दमाई भन्ने चलन छ। मैले जातको उत्थान गर्न खोजेको होइन, समुदायको चाहिँ समाजको चाहिँ मैले चाहिँ प्रकटीकरण खोजेको कि कहाँबाट उत्पत्ति भयो। अनि यो पनि संस्कृतमा चाहिँ दमाहा बजाएको कारण आराधना गर्ने समुदायलाई चाहिँ दमाई भन्ने चलन भएको बुझिन्छ। र फेरि अर्को आयो नामथरमा चाहिँ नेपालमा इन्डियामा कपडा सिलाउने चाहिँ दर्जी भनिन्छ। यो कहाँबाट सुरु भयो भन्दै जाँदाखेरि टर्कीको भाषामा पनि दर्जी नै भनिन्छ, तर लेखाइमा चाहिँ द लेखिँदैन, ट लेखिन्छ। त्यो प्रोनाउन्सिएसन चाहिँ दर्जी नै हुन्छ। कपडा सिलाउने उहाँ अरबिक भाषामा, टर्किस भाषामा अनि इन्डियामा पाकिस्तानमा पनि त्यही भनिन्छ। भनेपछि के त नेपालबाटै गएको हुनु पर्यो, यो सम्भवै छैन, भएपछि बाहिरैबाट आएको भन्ने मैले बुझेको छु। एकैछिन त्यो विषयमा हामी एकैछिन पछाडि चर्चा गर्छौँ। अब यहाँ चाहिँ चर्चको पास्टर पनि हुनुहुन्छ, लामो समयदेखि यहाँले युरोपमा रहेर पास्टर सेवा पनि गरिराख्नु भएको छ। त्यहाँ स्थित IMF अथवा इन्टरनेसनल मिसनरी फेलोसिप चर्चको पास्टर पनि हुनुहुन्छ। बाइबल त पास्टरको निम्ति रात दिन अध्ययन गर्ने एउटा पुस्तक पनि हो। यो एउटा पुस्तक मात्र होइन, बाइबल त एउटा हाम्रो जीवनको सार पनि हो अथवा हाम्रो दैनिकी पनि हो क्रिस्चियनहरूको निम्ति। यसकारण मैले एउटा अर्को प्रश्न के राख्न खोजेँ भने यहाँ समक्ष यो पृथ्वीमा लुकेको कुरा के रहेछ, जुन कुरा चाहिँ अहिलेसम्म प्रकाशमा आएको छैन अथवा प्रकट भएको छैन। तपाईँले भन्नुभएको छ कि लुकेको सत्य, पुस्तकको नामै यो पर्याप्त जस्तो छ कि नाम हेर्दाखेरि के होला, के लुकेको थियो र के उहाँले सार्वजनिक गर्न खोज्नुभयो, के प्रकट गर्न खोज्नु भएको रहेछ उहाँले लेखकले भन्ने एउटा पाठकलाई एउटा आम चासो छ। यो चट्ट पुस्तक हेर्दाखेरि चासो हुन्छ। यस्तो अवस्थामा बाइबल अनुसार सबै रहस्यका कुराहरू प्रकाशमा आइसकेका छन् भनेर भनिएको छ। परमेश्वरले त सबै रहस्यका कुराहरू ल्याइसक्नु भएको छ भन्ने कुरा छ। अनि त्यसो भए त्यस्तो लुकेको कुरा के रहेछ तपाईँले पुस्तक लेखेर यो प्रकट गर्नुपर्ने? देखाइएको बाइबलमा प्रष्टै छ, तर त्यसलाई व्याख्या गरिएको छैन। उदाहरणको लागि त्यहाँ के लेखिएको छ भन्ने कुरा चाहिँ त्यहाँ पुस्ताहरू लेखिएको छ, तर पुस्ताहरू कहाँ गए त, कसका सन्तानहरू कुन समुदाय हुन पुगे त्यो बताइएको छैन। त्यस कारणले मैले चाहिँ ती समुदायहरूको विभाजन, त्यसको हाँगाबिगा त मैले लेखेँ भने ठुलो किताब हुन सक्छ, तर मैले चाहिँ मूल जरा चाहिँ को हो र त्यसका हाँगाबिगा केही हदसम्मका हाँगाबिगा चाहिँ को हुन् भन्ने त्यो कुरा चाहिँ मैले प्रकट गर्न खोजेको। त्यो लुकेको रहस्य अथवा प्रकट गर्न खोज्नु भएको कुरा चाहिँ के हो त वास्तवमा? हाम्रो चारैवटा समुदायको पृष्ठभूमि र जरा हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। म अर्कै तरिकाले जान्छु प्लिज। हजुर, आदिवासी, मङ्गोलियन, मलेच्छ भनिन्छ, अनटचेबल भनिन्छ, अछुत भनिन्छ। अछुत किन भए? त्यसपछि शाहवंशी, रोयल फ्यामिली। को हुन् त रोयल फ्यामिलीका सन्तान? अनि आर्यन भनेका को हुन्? हाम्रा ब्राह्मणहरू को हुन् भन्ने बारेमा चाहिँ उनीहरूका वंशजहरू को हुन् त्यो चाहिँ मैले चाहिँ जसरी हाम्रो सिस्टमले बताउँथ्यो त्योभन्दा उल्टा प्रकारले अथवा अर्कै प्रकारले बताउने यही तपाईँले भनिराख्नु भएको त्यो प्रश्नको जवाफ पाठकले यहाँ पाउँछन् होइन? पाउँछन्। आर्यन समुदाय पाउँछन्, कहाँबाट आयो, उत्पत्ति कसरी भयो? हजुर। शाहवंशीको उत्पत्ति कसरी भयो? यहाँले भन्नुभएको थियो 4-5वटा। हजुर, चारवटा मात्रै। चारवटा मात्रै। हजुर। त्यसको चाहिँ उत्तर पाठकले यहाँ पाउनुहुन्छ।
तपाईँले भनिदिनुहोस् न, हुन त अब यो पुस्तक पढ्यो भने धेरै कुरा पाठकहरूले थाहा गर्नुहुनेछ। हजुर। त्यसो भए त्यो रहस्य, त्यो उनीहरूको उत्पत्ति कहाँ हो त? इजरायल। इजरायलमा गएर ठोकिन्छ है यो कुरा। जहाँ आदमको सन्तानबाट, अब्राहम, इसाक अथवा नोहको सन्तानबाट पृथ्वी भरिएको बाइबलले बताउँछ। तर सेकुलर सिस्टमले मान्दैन। भनेपछि अहिले सेकुलरका मानिसहरूलाई हामीले बाइबल पढ भन्दा त उहाँहरू मान्नेवालामा छैन। उहाँहरूलाई फोकस गर्ने क्रममा चाहिँ त्यसभित्रका शब्दहरू, त्यहाँ भएका रहस्यमय कुराहरू हामीले कसरी प्रकट गर्ने त उहाँहरूलाई दिने भन्ने बारेमा चाहिँ व्याख्या गरिएको छ, उहाँहरूलाई सजिलो होस् भनेर। भनेपछि अब बाइबल पढ्दाखेरि सबै मानिसहरूको उत्पत्ति चाहिँ अन्ततः आदमको वंशावलीबाट सुरुवात भएको हामी मान्न सक्छौँ। बाइबल पढ्दाखेरि त्यही देखिन्छ होइन? तर यसमा चाहिँ अब त्यस पछाडि जेनेरेसन हुँदै हुँदै हामी यो 21औं शताब्दीमा आइपुगेका छौँ। यस्तो अवस्थामा चाहिँ त्यसो भए हामी आदमका सन्तान भइसके पछाडि त यहुदीकै सन्तान भन्न यहाँले भन्न खोज्नु भएको हो। हजुर। मानिसको उत्पत्ति नै यहुदीको सन्तान हो अथवा उसको पुर्खा भनेको यहुदी हो भन्ने बुझ्नु पर्यो। त्यसो भए यो अघि यहाँले भन्नुभएको जस्तै त्यो 4वटा वर्णविन्यासको कुरा गर्नुभयो। त्यसमै मानिसले किन यो अछुत भन्ने समुदाय जातलाई मानिसले के कारणले गर्दा उनीहरूले यो विभाजन गरे होला, वर्गीकरण गरे होला? मानिस पनि नछुने हुन्छ कहीँ? यो अहिलेको सभ्य समाजको कुरा गर्दाखेरि, अहिलेको डिजिटल एजमा कुरा गर्दाखेरि छुन नमिल्ने पनि कोही मान्छे हुन्छ जसलाई चाहिँ दलित समुदाय भनेर भन्ने गरिन्छ। नेपालको कानुनमा पनि दलित भनेर लेखिएको छ। म त यो दलित भन्ने शब्दको व्यक्तिगत रूपमा आफै पनि विरोधी हो। दलित भन्ने शब्दै हटाउनुपर्छ भन्ने पक्षको मान्छे हो म व्यक्तिगत तौरले। यसकारण यस्तो अवस्थामा यो कसरी यहाँ यो व्यक्ति चाहिँ एउटा मानिस, ह्युमन बिइङ चाहिँ अनटचेबल हुनसक्छ? बाइबलले सुरुमा के भनेको छ भने कुनै पनि धातुको मूर्ति अथवा धातुको कलालाई नपुज्नु भनेर भनिएको छ। इजरायलीहरूलाई मूसाद्वारा फिरौन राजाको हातबाट छुटकारा दिएर इजरायलमा ल्याए। त्यसपछिको व्यवस्था 10 आज्ञाबाट चाहिँ तिमीहरूले धातुको कुनै पनि कलालाई नपुज्नु भन्ने भनिएको छ। त्यसो भएदेखि हाम्रा पुर्खाहरू जो मङ्गोलियन हुनुहुन्छ, उहाँहरू पितृपूजकहरू हुनुहुन्छ। त्यसको ओरिजिन चाहिँ अनटचेबल भन्नाले के बुझिन्छ भन्दाखेरि खास गरी चाहिँ उहाँहरूले मूर्ति पूजा गर्नुहुन्न र मूर्ति पूजा गर्न पनि मनाही गरिएको छ। त्यस पछाडि आयो शाहवंशीहरू। शाहवंशी को हुन् भन्ने बारेमा फिरौन राजाको सन्तान हुन् भन्ने कुरा चाहिँ उहाँहरूको सिरपेज, उहाँहरूको राजगद्दी र उहाँहरूको मकुटलाई हामीले उहाँहरूको रहनसहन हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो कसरी आयो त? फेरि त्योभन्दा पहिला यो जुन हामीले दाउदको तारा देखेका छौँ यहाँ नेपालमा के भन्छ यसलाई? खट्कुन। यो खट्कुन चाहिँ कसरी आयो? अथवा स्वस्तिक चिन्ह होइन? यो स्वस्तिक कसरी आयो? मेरो सबभन्दा मुख्य प्रश्न नै यही थियो। यो जतासुकै यो लोगो राखिन्छ, यो कि त यहुदीले ल्याउनु पर्यो कि त नेपाली नै त्यहाँ इजरायलमा गएर लिएर आएको हुनसक्छ भन्दाखेरि पक्कै पनि त्यहाँ रहस्यमय कुराहरू छ। यो दाउदको तारा यहुदीहरूले मान्ने तारा, हामी क्रिस्चियनहरू पनि यसलाई मान्छौँ भनेपछि नेपालमा अवश्य पनि यहुदी धर्मको चिन्ह पनि हो नि त यो। हो नि त। त्यस कारणले गर्दा यसको रिसर्च गर्दै जाँदा यो चाहिँ इजरायलबाटै आएको भन्दाखेरि यी अनटचेबल समुदाय हुनुभन्दा पहिला नै मङ्गोलियनहरूले यो प्रयोग गरेको पनि बुझ्नमा आउँछ। त्यसपछि आयो अनटचेबल भन्नाले त नराम्रो शब्द चाहिँ होइन है। बाइबल मुताबिक चाहिँ तिमीहरू मूर्ति पूजा नगर्ने समाजलाई अरू मूर्ति पूजा गर्नेहरूले छुनु हुँदैन है भनिएको हो। खास गरी चाहिँ त्यसको मतलब सगुनै भनिन्छ, पवित्र कहलाइएको समुदाय भनेर भनिन्छ। को हुन् त भन्दाखेरि सम्पूर्ण रीतिरिवाज चाहिँ लेवीको किताबबाट ठ्याक्कै मिल्छ। बाजा बजाउने, आराधना गर्ने, नैवेद्य खाने, किसमिस खाने अनि सबै कुराहरू। उदाहरणको लागि विभिन्न व्यक्तित्वहरूले हाम्रा पुर्खाहरूलाई पुच्छर खुवाए भनेर पनि भनिएको छ। तर यो समाजले पुच्छर खाने क्रममा चाहिँ बाइबलमा पनि पुच्छर खाने पुजारी छन् भनेपछि डिपली नलेज चाहिँ हामीले बाइबलबाट नै पाउन सक्छौँ। त्यसो हो भनेदेखि नरसिंहको कुरो आउँछ, भेडाको सिङको कुरो आउँछ, त्यहाँ विभिन्न चाडबाड आउँछ, विभिन्न कलाहरू अथवा विभिन्न बाजागाजा
स्टडी गर्दै जाँदाखेरि चाहिँ यो उतैबाट आएको चाहिँ हामीले पायौँ। अनि ती चाहिँ लुकेका कुराहरू हुन् जसले अथवा अहिलेसम्म नखोजिएको कहाँबाट आयो भनेपछि ती अनटचेबल भन्नाले चाहिँ नराम्रो शब्द होइन। नेपालमा अछुत भनी तापनि इन्डियामा चाहिँ दलित भनिन्छ। दलितको अर्थ चाहिँ दलिएको, कुचिएको, पिल्सिएको अथवा कुनै पनि सताइएको, हेपिएको बुझिन्छ। त्यसको व्याख्या त्योभित्र छ। तर खास गरी चाहिँ दलितको अर्को संस्कृतमा चाहिँ हरिजन हुन्छ। हरि भनेको सृष्टिकर्ता हुन्छ, जन भनेको उसको छोराछोरी। त्यस कारणले गर्दाखेरि महात्मा गान्धीले पनि यिनीहरूलाई टर्चर नगर्नु है, नसताउनु है, यिनीहरू हरिजनका छोराछोरीहरू हुन्। त्यस कारणले गर्दा यिनीहरूले मूर्ति पूजा गर्नुहुन्न, यिनीहरूलाई हामीले टर्चर गर्नुहुन्न। त्यो महात्मा गान्धीले पनि धेरै पटक भनिसक्नु भएको कुरा हो। भनेपछि उहाँहरू मूर्ति पूजा गर्न मनाही गरिएका पुस्तौँदेखि अनि इन्डियामा बसोबास गर्दै आएका, नेपालमा पनि आउनुभयो। को हुन् त उहाँहरू भन्दाखेरि चाहिँ मूर्ति पूजा गर्न अथवा धातुको पूजा अथवा कलालाई नपुज्ने समुदाय भनेर बुझिन्छ। अनि उहाँहरूको सेवाकाई र कामहरू हेर्दाखेरि चाहिँ उहाँहरू अवश्य पनि उहाँहरू कुनै पनि मृत्युको घटना घट्यो भने शङ्ख बजाउन मिल्दैन। उहाँहरूले चाहिँ बाजागाजा बजाउने शुभ कार्यमा मात्रै अगाडि लाग्ने कुरोहरू हाम्रा सम्पूर्ण सिस्टमले पहिल्यै बताइएको छ। त्यसको मतलब चाहिँ मूर्ति पूजा गर्ने अथवा धातुको पूजा गर्ने अथवा कलालाई पुज्ने व्यक्तिहरूले उहाँहरूलाई चाहिँ छुनु हुँदैन भन्ने चाहिँ अथवा शिल्पी समुदाय हैन, अर्को भाषाबाट भन्नुपर्दाखेरि शिल्पकार यसको पनि रहस्यमय छ। तिनै एउटा समुदायको मैले राखेको छु। त्यो के छ भनेदेखि शिल्पकार भनेको चाहिँ यो हो कि बाइबलमा लेखेको छ उत्पात गरेर संसारलाई ध्वस्त बनाउने यो लोहारलाई पनि मैले सृष्टि गरेको छु भनेपछि बाइबलमा त लोहार शब्द छँदैछ। उतापट्टि इन्डियामा आयो विश्वकर्मा भनिन्छ। विश्वकर्मा भन्नुको मतलब चाहिँ यी व्यक्तिहरू चाहिँ यस्तो वरदान पाएका व्यक्तिहरू हुन्, यिनीहरूले चाहिँ संसारलाई आफ्नो कर्म राख्न सक्छ, यिनीहरूले ध्वस्त पनि बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि इन्डियामा चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई भगवानको उपाधि दिन्छ। मिसनरी चिज उत्पादन गर्न सक्ने, बनाउन सक्छ नि, क्रिएसन गर्न सक्ने भनेपछि ठ्याक्कै मिल्छ। विश्वकर्मा भन्नु साथै यिनीहरूले उत्पाद गरेर संसारलाई नष्ट गर्न सक्छ, बरु भगवान भनेर पुजिदिउँ त्यो भनिएको बुझिन्छ। भने यसैको किताबमा चाहिँ संसारलाई नष्ट गर्ने लोहारलाई पनि मैले नै सृष्टि गरेको भन्दाखेरि ठ्याक्क मिल्छ। र उहाँहरूको वरदान र उहाँहरूको कामलाई हेर्दाखेरि उहाँहरूलाई यी यस्ता हतियार बनाउनलाई सिकाउनै पर्दैन, उहाँहरूको रगतमै त्यो छ। यहाँले यो पुस्तकमा मैले पढेँ अनि यो देश विकासको बाधक चाहिँ जातीय वर्णविन्यास हो पनि भन्न खोज्नु भएको छ कहीँ कतै यो पुस्तकमा। के यो विद्यमान जातीय भेदभाव नै हाम्रो देशमा विकास नहुनुको अर्को मूल कारण पनि हो? हुनसक्छ, त्रुटिवश अन्जानमा मैले जात भन्ने शब्द त्यहाँ लेखेको हुनसक्छ। तर मेरो तर्फबाट मैले चाहिँ समुदाय भनेर लेखेको छु है त। त्यो चारवटा समुदायको विभिन्नतालाई कसरी एकतामा ल्याउने भन्ने बारेमा त युरोपमा पनि धेरैवटा देशहरूमा क्लास सिस्टमहरू थियो। नेपालमा पहिला नै ख्रिस्ट येशूको समाचार आएको थियो, तर यहाँका मानिसहरूले इन्कार गरेपछि युरोपमा पछि पुगेका हुन् प्रभुको सुसमाचार। तर उहाँहरूमा चेतना आएपछि मानिस एकै हो भन्ने उहाँहरूमा चेतना आयो, अहिले त्यहाँ विकास भएको छ। जस्तै तपाईँ जर्मनीमा बसिराख्नु भएको छ लामो समयदेखि, त्यहाँ चाहिँ क्लास सिस्टम अथवा जातीय सिस्टम छ कि छैन? जातीय भेदभाव कुनै पनि ठाउँमा जात भन्ने छैन, कास्ट भनेर पढ्न पाउनुहुन्न। यो चाहिँ कास्ट नै हुँदैन त्यसो भए होइन। यो चाहिँ इन्डिया र नेपाललाई मनपर्ने शब्द हो। हामी क्रिश्चियनहरूलाई पनि मनपर्ने शब्द चाहिँ अति नै प्रिय शब्द हो यो है। म त्यो रुचाउँदिनँ, किनभने मानिसलाई परमेश्वरले सृष्टि गर्दाखेरि चाहिँ त्यसरी जात भनेर सृष्टि गर्नु भएन, मनुष्य नर र नारी। एकचोटि हाम्रो नेपालको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि नेपालमा यो जातीय छुवाछुत बढी भयो अनि देश विकासको बाधक यो कुरा पनि हो भनेर उहाँले यो मुद्दा कहीँ कतै स्पिच दिँदाखेरि ठुलो नेपाली समुदायमा हङ्गामै मचिएको थियो। तपाईँले मैले यही प्रश्न तपाईँलाई गरेँ। त्यसो भए जुन खालको जाति विभेद नेपालमा छ, अहिले पनि विद्यमान छ, देश विकासको बाधक चाहिँ जातीय भेदभाव हुनसक्छ? अवश्य पनि। समुदाय यदि जाति विभेद भएन भने कसरी विकास हुन्छ देशमा? विभेद भएन भने कि विभेद भयो भने? भएन भने विभेद, मानव विभेद निर्मूल भयो अरे, हजुर, अथवा उन्मूलन भयो अरे। हजुर, मानव एकै हो भन्ने
चेतना नआउन्जेलसम्म हामी थिचोमिचोमा पर्दछौँ। जब हामीले आइडेन्टिटी गुमाउँछौँ, हाम्रो सृष्टिकर्ता अथवा हामीलाई जन्माउने को हो, त्यो चाहिँ हाम्रो समस्या हो। फरक अवश्य पनि हाम्रो चेहरामा रङमा पर्छ, तर ब्लडमा पर्दैन। तर हामीलाई नबताइएको कुरो चाहिँ अवश्य पनि ब्रह्माले 5 प्रकारको मानिस बनायो भनेपछि विभाजन त्यही नै छ। त्यो सिस्टमले हामीलाई बाँधिराखेको छ अथवा पक्रिराखेको छ, त्यो ब्रेन वास भएको छ। त्यो सिस्टमलाई तोड्नको लागि चाहिँ सृष्टि कसरी भयो, आदम र हब्बा, त्यसपछिको यो बसाइ सर्दै आएको कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। हामी बसाइ सर्दै नै इजरायलबाट आएका हौँ विभिन्न समयमा, र युरोपमा छैन त्यो क्लास सिस्टम अवश्य छ, पढे लेखेका धनी गरिब अवश्य छ। तर जात भन्ने शब्द चाहिँ मैले अझसम्म भ्रमण गरेको ठाउँमा भेटेको छैन। इन्डिया र नेपालको मात्र यो पेवा चिज हो। हामी नेपाली र इन्डियालाई चाहिँ इन्डियनहरूलाई चाहिँ अति नै मनपर्छ शब्द, प्रिय भइसक्यो हैन। जातको कुरा क्रिश्चियन पास्टर गुरुबाहरूले पनि जाति जाति कहाँ गएर प्रचार गर्नु भनिन्छ। भनेपछि अहिले मगर मगरकै चर्च, गुरुङ गुरुङकै चर्च, हामीलाई सर्वविदित चर्च छ हैन, त्यो भएको छ। अनि मेरो उहाँहरूले मलाई सोध्नुभयो, कति व्यक्तित्वहरूले कहाँ लेखेको छ डाक्टर साहब जाति भनेको, यस्तो यस्तो छ नेपालमा भन्नुभयो। अनि म हाँस्छु, त्यस्तो भनेको त छैन। तर मत्तीको 28 लेखेको छ, परमेश्वरले चेलाहरूलाई अन्तिम आदेश अथवा आज्ञामा चाहिँ जाऊ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माले तिनीहरूलाई बप्तिस्मा देऊ। तर त्यहाँ पनि जाति भन्ने शब्द छ। त्यो चाहिँ मुख्य कुरा हामीले जान्नुपर्ने। इङ्ग्लिस बाइबलमा हेऱ्यो भने गो टु अल द नेसन, है त प्रष्ट भएछ। भने जाति भन्न खोजे होइन, सबै मानिस कहाँ जाऊ भन्न खोजे हो नि त, सबै संसारमा सबै मानिसहरू कहाँ पुग भने हो। तर हाम्रो बुझाइमा के भयो भन्दाखेरि धेरै वर्ष पहिला हिन्दी बाइबल अनुवाद इङ्ग्लिसबाट अनुवाद गर्दाखेरि जाति भन्ने लेखियो, तर त्यस्तो भयो। र त्यतिखेर हाम्रा क्रिश्चियन विद्वानहरू अलि यो शब्द केलाउन सक्ने थिएनन् होला भन्ने बुझिन्छ। त्यस पछाडि बारम्बार नेपाल बाइबल सोसाइटीले संशोधन गरिरहेको छ बाइबल कति वर्षमा होइन। त्यतिखेर त उहाँहरूले संशोधन गर्नुपर्ने हो नि त, अहिलेसम्म संशोधन भएको छैन नि त। त्यो त्यति मात्र होइन, ख्रिस्टी भजनमा पनि जाति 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 भन्ने शब्द प्रयोग भएको छ। ख्रिस्टी भजन गीतहरूमा पनि कतिपय ठाउँमा जाति भन्ने कुरा लेखियो, त्यहाँ शब्दकारले लेखेका छन्। त्यही भएर भेदभाव देखियो नि, त्यहाँ भेदभाव छ, जाति विभेद छ, त्यो त्यहाँ पनि देखियो नि त भन्न खोजे। बाइबलले अथवा परमेश्वरले त्यो गर्नुभएको होइन। तर अघि यहाँले भन्नुभयो जुन इङ्ग्लिसको कुरा गर्नुभयो, इङ्ग्लिसमा त अल द नेसन भने भनेपछि त्यो जाति भने होइन नि त, त्यो त देशभरि संसारभरि जहाँसुकै मानिसहरू कहाँ, ह्युमन बिइङ कहाँ जाऊ भने हो नि त। थरी थरी मानिस कहाँ भनिदिएको भए पनि थरी मानिस होइन त, त्यसले जाति किन भनेर राख्नु पऱ्यो। त्यसै कारण हाम्रो मानसिकतामा, हाम्रो ब्रेनमा चाहिँ यो अति नै ठुलो समस्या भइराखेको छ। यो संशोधन हुन आवश्यक छ कि छैन? नेपाल बाइबल सोसाइटीले तपाईँको केही यो सम्बन्धमा केही जिज्ञासा छ? अवश्य पनि संशोधन हुनुपर्छ। गो अल द नेसन र जाति जाति कहाँ जानु चाहिँ हिन्दू व्यक्तिहरू अथवा क्रिश्चियन व्यक्तिहरूले यो बाइबल लेखेको कारणले गर्दाखेरि उहाँहरूले त्यो लेखेको, तर हामी पढ्ने व्यक्तिहरूले चाहिँ यसलाई सुधार गरेर पढ्नुपर्ने हो। तर लेखकले जस्तो लेखे पनि त्यस मिलाएर चाहिँ पाठकले अवश्य पनि लेखक आफैलाई नै त्यो खालको लिटरेट हुन सकेन भने त पाठकहरू कसरी लिटरेट हुन सक्छन्? होइन, हामीले त्यो सारांशहरू हेर्दाखेरि त बुझ्नु पर्यो नि। त्यस कारण लेखकले नै गर्नु पर्यो, त्यसमा त बुझ्नु पर्यो। ट्रान्सलेसन गर्दाखेरि जुन भाव थियो त्यो भावलाई बङ्ग्याउनु भएन, तर शब्द के अरे देश सुहाउँदो, पहिचान सुहाउँदो शब्द त राख्नु पर्यो नि त, कन्टेक्स्ट अनुसार होइन। अझै पनि हामीले धेरै बाइबलमा सुधार गर्न सक्छौँ है त, संशोधन गर्न सक्छौँ। त चाहेको खण्डमा हामी आफै पनि विभिन्न प्रकारको विभिन्न समयमा आएर त्यसमा योगदान पुर्याउन सक्छौँ। हामी यो जाति कहाँ जाऊ भन्ने कुरो के राखेर सबै देश बाबाका मानिसहरू कहाँ जाऊ भनेर राख्नुपर्छ भन्ने कुरा हो तपाईँको? अवश्य पनि। माथि 28 19 कुरा त्यो नेसन हो, देशका मानिसहरू। यो जाति भन्ने शब्द बाइबलबाट ओरिजिन शब्द पाइँदैन। अनि अर्को कुरा, यसोमा विश्वास गरिसके पछाडि त जाति विभेद त हट्यो। तपाईँको पुस्तकमा पनि तपाईँले लेख्नु भएको छ, संसारमा दुईटा जात छन्, एउटा पुरुष अर्को महिला। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरिसके पछाडि दुईटा जात बनाउनु भयो, पुरुष र महिला। बाइबल अनुसार चाहिँ जाति भेदभाव भनेको कोही उच्च जात कोही नीच जात भन्ने छैन, महिला र पुरुष मात्रै छन्। यस्तो अवस्थामा वचन अनुसार चाहिँ संसारका सबै मानिसहरू परमेश्वरको प्रतिरूप हुन्
आफ्नै स्वरूपमा परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो, यसकारण मानिस चाहिँ परमेश्वरको प्रतिरूप हो। हजुर, त्यो भन्न बित्तिकै त अब जाति यो ठुलो जाति यो सानो जात भन्ने कुरै भएन नि त। त्यसो भए त परमेश्वर पनि त कुनै जातसँग बिलोङ गर्नुहुन्छ भन्ने कुरो आयो नि त त्यसो गरिरहँदाखेरि, होइन? हजुरलाई बल्ल यो भनिरहँदाखेरि चाहिँ त्यसो भए दुईवटा जातको कुरा गरिरहँदाखेरि यति थाहा हुँदै पनि फेरि पनि यो जातीय मुद्दाको उठाएर पुस्तकबाट तपाईँले यो कुराको किन सार्वजनिक गर्न खोज्नुभयो यहाँले? मैले यसलाई तपाईँ त आफै पनि पास्टर हुनुहुन्छ, होइन? बाइबलको शिक्षा नै प्राप्त छैन र यो जातिको कुरामा नर नारी पुरुष र महिला मात्र भन्ने कुरा छ। यसुमा विश्वास गर्नेहरूमा पनि जाति भेदभाव के छ भन्ने कुरा तपाईँले दर्शाउन खोज्नुभयो? दुईवटा कुरालाई हामीले ध्यान दिनेछौँ। अवश्य पनि यदि क्रिस्चियनहरूमा चेतना आएको भए जाति भन्ने शब्द अहिलेसम्म किन हटेन? त्यो एउटा भयो। हामीमै हटेको छैन भने सेकुलर बाहिरका मानिसहरूमा कसरी हट्ने? भनेपछि त्यसलाई व्याख्या र त्यसलाई हटाउने प्रयासमा यो किताब लेखिएको छ। भनेपछि तपाईँको यो मुद्दा त निकै संवेदनशील देखियो नि त। यो कुरा त तपाईँले नेपाल बाइबल सोसाइटीलाई भन्नुपर्ने हो नि त। नेपाल बाइबल सोसाइटीको लाइब्रेरीमा यो पुस्तक तपाईँले पठाउनु भएको छ अथवा कहीँ कसरी उपलब्ध हुनसक्छ? मैले ल्याउन सक्नुहुन्छ? मैले उहाँ हाम्रो सरलाई दिएको छु, तेज सरलाई मैले दिइसकेको छु। एनबिएस नेपाल बाइबल सोसाइटीको महासचिव हुनुहुन्छ। उहाँलाई मैले यो उहाँकै हात बाहुलीबाट उद्घाटन विमोचन भएको होइन, उहाँलाई मैले भेट्ने प्रयास गरेको थिएँ, तर मैले उहाँलाई मेसेन्जरमा खोज्दाखेरि उहाँको आइडी पाइनँ र म एकदम तत्कालमा एकदम बिजी भएको कारणले गर्दाखेरि उहाँको नम्बर पाउन सकिनँ। तर यो विमोचन चाहिँ 3 जना विज्ञ डाक्टरहरूबाट भएको हो। आर्य समाज, मङ्गोलियन समाजबाट भएन, उहाँले इन्कार गर्नुभयो, नाम नलिने। अहिले 4 जना डाक्टरहरूलाई मैले केही प्राकथन लेखिदिनुहोस् भनेर केही यसका अंशहरू पठाएको थिएँ, मङ्गोलियन समाजबाट आएन। तर हाम्रा डाक्टर हेमसागर रसाइलले, डाक्टर शाहजसले चाहिँ मलाई चाहिँ पहिल्यै वर्षबाट खोज्नु भएको रहेछ, जबिसा। उहाँ र मेरो भेटघाट भएकै थिएन, अनि कहिलेकाहीँ कुराकानी भएको थियो, अनि उहाँलाई पठाएँ। उहाँले इमिडिएटली मेरो वंश त यहाँ पो, उहाँ आफै शाह हुनुहुन्छ, तर उहाँको सम्पूर्ण वंशहरू भेटाएपछि उहाँ खुसी हुनुभयो। हाम्रो डाक्टर फिलिमन छेत्री, उहाँले पनि त्यसरी नै लेख्नुभयो। 3 जनालाई मैले पठाएको छु भन्ने मैले भनेको थिइनँ, तर 3 जनाको त्यो प्राकथन हेर्दाखेरि मैले पनि सेम पाएँ। उस्तै सल्लाह गरेर लेख्नु भएको जस्तो, एकले अर्का सल्लाह गरेको जस्तै। तर उहाँहरू त विज्ञहरू हुन्, उहाँहरूले त्यतिकै त लेख्नु भएको होइन नि, मलाई माया लागेर उहाँहरूले स्टडी गरेर। के भन्नाले अनुभवको आधारमा अनुभव होला। उनीहरू डाक्टरहरू पनि त हुन् नि, चिकित्सक डाक्टर, थियोलोजी डाक्टर, है, जसले चाहिँ यो किताब चाहिँ युनिभर्सिटीमा सबै मानिसहरूको लागि उपलब्ध हुनुपर्छ भन्ने उहाँहरूको त्यस्ता व्यक्तिहरूले भनिदिनु हुँदा मलाई हौसला पनि बढेको छ। विशेषजी अझै जान्न खोजेको कुरा मैले, हामी ख्रीष्ट येशूमा आइसके पछाडि अघि पनि मैले भने, फेरि दोहोऱ्याउँछु कि परमेश्वरले मानवलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। सबै मानिसहरू, संसार भएका सबै मानिसहरू बाइबल अनुसार चाहिँ सबै परमेश्वरका प्रतिरूप हुन्। नर र नारी मात्रै संसारमा छन्, यहाँ त जाति विभेद जात छैन, क्लास सिस्टम नै छैन बाइबल अनुसार चाहिँ। त्यो भइसके पछाडि हामी ख्रीष्ट येशूमा आइसके पछाडि हामीमा त्यो जाति विभेदको कुरा नै छैन। हामी चर्चमा जान्छौँ, हामी अब एकले अर्कालाई भेट्दाखेरि पनि हामीले जुन खालको एउटा आदर सम्मान इज्जत पाइराखेका हुन्छौँ, होइन? जाति विभेद क्रिस्चियन समुदायमा छैन एक प्रकारले भन्ने हो भने, होइन? कहीँ कतै होला, त्यो कतिले यो कुरा पनि उठाइराख्नु भएको छ कि क्रिस्चियन अथवा चर्चमा पनि जाति विभेद छ भनेर भनिराख्नु भएको छ, काठमाडौँमा केहीहरू भनिराख्नु भएको छ। यस्तो अवस्थामा किन फेरि तपाईँले यो जाति विभेदको जातिको कुरा ल्याएर अनि चर्चमा जाति विभेद नहुँदै अथवा चर्चमा कहीँ कतै होला तर बाइबलमा नहुँदै किन फेरि तपाईँले जाति विभेदको कुरा ल्याएर यहाँ तपाईँले यो प्रश्न पार्न खोज्नुभयो? यसमा समुदायको चाहिँ मैले लेखेको छु। जात भन्ने शब्द मैले हुनसक्छ त्रुटि हुनसक्छ, तर मैले राख्ने प्रयास गरेको छैन। यति नै हो कि हाम्रो ओरिजिन चाहिँ एउटै बाउ हौँ, त्यति नै मात्र भन्न खोजे हो। हामी झगडा नगरौँ, हामी एउटै बाउका सन्तान हौँ। झगडा पनि नगरौँ अथवा विभेद पनि नगरौँ। हजुर, यो विषय चाहिँ हाम्रो होइन, ताकि हामी एउटै बाउका सन्तान हौँ। बिचमा हामीलाई अल्मलाई दिने शिक्षाहरू हामीले पायौँ, केही वर्षसम्म हामीलाई यसले चाहिँ ब्रेन वास गरिदियो, तर हाम्रो ओरिजिन चाहिँ हामी एउटै बाउका सन्तान हौँ भनेर। एउटै बाउ भनेको आदम, ओरिजिन चाहिँ आदम नै हो सबैको। हजुर, ती कुराहरूलाई मैले प्रष्ट बनाइदिएको छु। हामी कहाँ अल्मल्याउँ भन्ने बारेमा चाहिँ ती अल्मलिएका कुराहरू
मैले त्यहाँ प्रश्न पार्न खोजेको छु। यहाँलाई यो आजकै संवादमा मैले यो प्रश्न तयार गरेको छु कि यति हुँदै पनि यहाँले यो पुस्तकको सारांशमा तपाईँले के लेख्नु, सारांशमा यो पुस्तकको केही लाइन तपाईँले लेख्नु भएको छ, म कोट गर्न चाहन्छु। सृष्टिकर्ता परमेश्वरको सन्तान हौँ, हामीलाई परमेश्वरले नर र नारीको रूपमा सृष्टि गर्नुभएको हो। यही सत्यतालाई बुझेर हामीहरू एक आपसमा मिलेर बस्नु र हामी नेपालीहरूका बीचमा विद्यमान रहेको जातीय भेदभावलाई निर्मूल पारी देशलाई विकासको गतिमा लैजानु आवश्यक छ भनेर यहाँले पुस्तकको सारांश लेख्नु भएको छ। यो कुरा त बाइबलमा अलरेडी छ। बाइबल पढे लेखेका मानिसहरूलाई सबै थाहा छ कि नेपालमा चाहिँ गैर क्रिस्चियन धर्मावलम्बीहरूले भन्ने गर्छन् क्रिस्चियनहरूमा जातीय भेदभाव छैन, एक लेभलमा भन्ने गर्छन्। यो हुँदै पनि तपाईँले फेरि किन यो पुस्तक लेखेर अनि यो कुरा प्रकट गर्नु खोज्नुभयो त? बाइबलमा अलरेडी छ त। अघि नै हामीले भन्यौँ, यदि बाइबलमा छ भने जातिका जानु र मगरको चर्च, गुरुङको चर्च खोल्नु भन्ने कहाँबाट आयो? यदि हटेको थियो भने, यदि हो भने त्यसो भएदेखि जाति भन्ने भजन सङ्ग्रहहरू किताबहरूमा किन लेखियो? फेरि हटेकै छ भने त त्यो निकाले भइहाल्यो नि। त्यो शब्द नै हटायो भने त आउने पिँढीले पढ्दैनन् नि। मेरो भन्नुको तात्पर्य अब यो सिस्टमलाई तोड्नुको लागि जाति भन्ने शब्द हटाउनु पर्छ भन्ने हो। त्यसको चाहिँ व्याख्या हो। तपाईँ अब यो पुस्तक अनुसार चाहिँ तपाईँले विश्वका विभिन्न 30वटा मुलुक तपाईँले भ्रमण गरिसक्नु भएको छ, विशेष गरी युरोपमा होइन, त्यसबाहेक अन्य देशमा, एसिया र अरू देशमा पनि, अरू संसार, अरू प्रान्तहरूमा पनि, अरू महादेशमा पनि। हजुर, तपाईँले भ्रमण गर्दाखेरि नेपालमा यो सिस्टम छ, नेपाल र इन्डियामा जातीय सिस्टम छ। दलितले चाहिँ गैर दलितको घरमा गएर धारामा छुन पाइँदैन, पानी खान पाइँदैन, उसको घरभित्र छिर्ने अनुमति पनि छैन, प्रवेशै गर्न पाउँदैन, तिमीहरू अनटचेबल हौ, तिमीहरूलाई छुन मिल्दैन भनेर यो खालको भेदभाव हुन्छ भन्दाखेरि के भन्छन् उनीहरूले? तपाईँ पक्कै पनि भन्नुभएको छ होला यो कुरा। युरोपमा त्यो कता सुन्न पाइन्छ। म फेरि ओरिजिनमा जानेछु। हाम्रा क्रिस्चियनहरूको व्याख्या गर्ने तरिका, येशू प्रभुले सामरी आइमाईसँग नारीसँग पानी पिउने कुरोमा चाहिँ त्यहाँ अलिकति व्याख्या गर्नुपर्ने हुन्छ। अहिलेका हाम्रा पास्टर गुरुबाहरूले जो पण्डित परिवारबाट पास हुनुभएको छ, उहाँहरूले चाहिँ सामरी को हो भन्दाखेरि यी अछुत जातिहरू जो हाम्रो मण्डलीमा छन् भन्ने नै भनिदिनुहुन्छ। किन त ती सामरी भइन् भन्ने कुरोमा चाहिँ तिनी चाहिँ अनटचेबल हुन्, तर किन भइन् भन्ने बारेमा अलिकति व्याख्या गर्नेछु। सामरी हुनुको कारण चाहिँ उनी अर्ध यहुदी अथवा धातु अथवा कलालाई पुज्ने सन्तान अथवा त्यो परमेश्वरलाई पुज्न छोडेर, चाहिँ सृष्टिकर्तालाई पुज्न छोडेर हातले बनाएको कलालाई पुज्ने समुदायकी हुन् भन्ने कुरोमा चाहिँ उहाँहरूले जान्न पर्यो। अनि सामरी भनेको चाहिँ मूर्तिपूजकको परिवार हुन् भन्ने कुरा थाहा हुँदै पनि मूर्तिपूजा नगर्ने समुदाय जो नेपालका क्रिस्चियनहरू छन्, उहाँहरूलाई तपाईँहरू चाहिँ सामरीको सन्तान भनेको हामीले सर्वविदितै पाइन्छ। त्यो ठ्याक्कै उल्टा हुन्छ। भनेपछि यहुदीहरू प्रभु त यहुदी हुनुहुन्थ्यो, उहाँले सामरीको हातबाट पानी खान खोज्नुभयो भन्ने कुरो चाहिँ येशू प्रभुले मूर्तिपूजा गर्नुहुन्न थियो, सामरीले चाहिँ गरेका थिए। त्यही कारणले उहाँहरूको बिचमा यो भएको छ। तर नेपालमा चाहिँ जो अनटचेबल छन् उहाँहरूले त मूर्तिपूजा गर्नुहुन्न भनेदेखि त्यसको उल्टो शिक्षा भइराखेको छ। हामीले त्यसरी बुझ्नु पर्यो। सामरीको अर्थ के हो भन्दाखेरि गैर यहुदी अथवा हस्तकलालाई पुज्ने, सहजै भन्दाखेरि मूर्तिपूजा गर्थे उनीहरूले र उनीहरू चाहिँ अनटचेबल भएको भन्ने बुझ्नु पर्यो। अनि हाम्रा बिचमा पनि मूर्तिपूजा गर्नेहरू धेरै पाइन्छ। अनटचेबल र टचेबल जुन कास्ट एउटा क्लास छ नि, कसरी यो निर्मूल गर्न सकिन्छ? एकदम सिम्पल। येशू प्रभुलाई सृष्टिकर्ता मानेर हामीले हाम्रो जीवन सुम्पिदिएपछि हामी सहजै हस्तकलालाई पुज्न छोड्छौँ। हामीमा चेतना आउँछ। जबसम्म हामीले येशूलाई चिन्दैनौँ तबसम्म हामीले हस्तकला पुजिरहन्छौँ, हामी सामरी नै भएर बस्छौँ। सम्भव छ, सम्भव अवश्य छ। त्यसै भएर त युरोप विकासमा गयो। युरोपका मानिसहरूले पनि केही वर्ष पहिला पुज्थे नि त, पुज्थे। एथेन्सका मानिसहरूले पुज्थे, युरोपका मानिसहरूले पनि विभिन्न प्रकारका कलाहरूलाई पुज्थे। त्यो येशू प्रभुको सुसमाचार सुनेपछि चेतना आयो। अहिले पनि त पुज्ने मान्छेहरू छन् त युरोपमा पनि, होइन? नभएका त होइन नि। अहिले पनि कलाकृति र सृष्टि गरिएका कुरालाई पुज्ने मानिसहरू त
ठुलो समुदाय छ विश्वभरि। तर उहाँहरूकोमा जस्तो हाम्रोमा भेदभाव छ नि त्यस्तो छैन, किनभने त्यहाँ स्वतन्त्र छ, जेसुकैले पुजोस्। हाम्रो कास्ट सिस्टम र त्यहाँको क्लास सिस्टममा टोटली फरक हो। तपाईँले आफ्नो यो लुकेको सत्य नामक पुस्तकमा इन्डियन ब्राह्मण र यहुदी दलितहरू बीचको सङ्घर्ष भनेर लेख्नु भएको छ। यो के हो यसको वास्तविकता? त्यहाँका आदिवासी इन्डियन ब्राह्मण र यहुदी दलितहरू भने के हो? यहुदी दलित पनि हुन्छ? त्यसको मतलब चाहिँ जो अनटचेबल छन् अहिले भनिएकाहरू उहाँहरू यहुदीका सन्तान हुन् भन्ने प्रमाण गरिएको छ किताबले। मात्रै नभएर मङ्गोलियन समाज त्यसो भए ब्राह्मण क्षेत्री त्यो होइन उनीहरू यहुदीको सन्तान? ब्राह्मणहरू पछि बालदेवताका पुजारीहरू पछि आएका हुन्, किनभने एलियाले त सबै पुजारीहरूलाई त मारेनन् नि। त्यतिखेर पनि कुना कन्दरामा अरू पनि पुजारीहरू थिए नि। एलियाले मारिसके भन्ने खबर पाएपछि हामी भागौँ भनेर विभिन्न देश हुँदै इन्डियामा आए, इन्डियाबाट नेपालमा आएको बुझिन्छ। किनभने उहाँहरूले चाहिँ यो उहाँहरूको रहनसहनद्वारा चाहिँ उहाँहरू पछि आउनुभएको भन्ने बुझिन्छ। अनि यहाँले अर्को कुरा, यो तपाईँको पुस्तकमा नेपालमा यहुदी रहनसहन छ भनेर भन्नुभएको छ, यो चाहिँ के भन्न खोज्नुभएको? अलिक प्रश्न पारिदिनुहोस् न। नेपालमा भएको यहुदी रहनसहन अवश्य पनि छ। कुनै एउटा महिला अथवा के भन्छ त्यसलाई मिन्स भयो भने बाइबलमा छुट्टै राखिन्थ्यो, त्यो नेपालमा पनि छ, पुरानो नियममा छ। अनि कुनै पनि शुभ कार्यमा नरसिंह बजाउने, सनाई बजाउने त्यो पुरानो नियममा पनि छ, यहाँ नेपालमा पनि छ। अनि त्यतिखेरको समयमा इजरायलमा 10 दिने चाड मनाइन्थ्यो, मार हानिन्थ्यो, बलि पूजा गर्ने। नेपालमा पनि टपक्कै त्यही छ। भनेपछि त्यहाँ पुच्छर खाने पुजारीहरू पनि थिए भनेपछि नेपालमा पनि पुच्छर खाने समुदाय छँदैछन्। हामीले लुकाउन मिल्दैन, अझसम्म त लुकाइए नि। हाम्रा क्रिस्चियन पास्टर गुरुबाहरूले अझसम्म यो कुरालाई किन प्रकट गरेनन् त? मैले नै किन प्रकट गर्नु पर्यो? भनेपछि त्यो लुकेका कुराहरूलाई परिभाषा अथवा व्याख्या गरिदिनु पर्यो। भनेपछि ती सबै सिस्टमहरू चाहिँ उतैबाट आएको हो। हामीले जति पनि उपभोग गरेका छौँ र हाम्रो सनातन भनेर पक्रिराखेका छौँ, यी सबै यहुदी कल्चरबाट र यहुदी रहनसहनबाट नै आएको हो भनेर यसलाई चाहिँ सिमिलरिटी बनाउन खोजिएको छ। त्यसो भए नेपालमा सिम्बोलिकली यहाँले चाहिँ अलिक साङ्केतिक रूपमा भन्न खोज्नुभयो नेपालमा यहुदी रहनसहन छ। त्यसो भए यहुदी पनि छन्। अनि यहुदीहरू त छन्, यहाँ यहुदीहरू बसिराखेका छन्, मैले देखिरहेको छु। होइन, हाम्रो ओरिजिन मङ्गोलियन समुदायहरू बेडाई मलेसियाका सन्तान हुन्, पहिल्यै बसोबास गरेको। उनीहरूलाई हामीले चाहिँ नबताइएको मात्रै हो। उनीहरू यहाँ किताबमा हेर्दाखेरि इन्डियाबाट विभिन्न देशबाट मङ्गोलियन फेस भएकाहरू इजरायलमा गइसके बेडाई मलेसियाका। अब ब्राह्मण र दलित यहुदी भन्ने जुन अहिले त्यहाँ चाहिँ बेनाई इजरायल अनि बेनाई इफ्राहिम भन्नेको सन्तानहरू हुन् भन्ने कुरा चाहिँ प्रमाणित दिएका छन्। त्यसको मतलब चाहिँ अनटचेबल समुदाय चाहिँ तिनीहरूका सन्तान हुन् भन्ने प्रमाण भेटिएको छ। नेपालमा परापूर्वकालदेखि ब्राह्मण, क्षेत्री, वैश्य, क्षुद्र र दलित आदि समूहमा नेपालीहरूलाई जातको आधारमा वर्गीकरण गरिएको छ। यसमा चाहिँ तपाईँको केही भन्नु छ? मेरो भन्नु नै त्यही नै हो। अनि यो सिस्टम हुनुहुन्न, वर्गीकरण गर्नु हुँदैन? होइन, वर्गीकरण त कुनै पनि व्यक्तिले बनाएको हो नि। तर हाम्रो ओरिजिन त हामी एउटै बाबुका सन्तान हौँ भनेपछि कसरी हुन? यसको साटोमा के हुनु पर्यो? यसको साटोमा विकल्प के? यसको साटोमा एउटा पिता हामीमा हुनु पर्यो जसले चाहिँ सबै समुदायलाई माया गर्छ, सबै समाजलाई माया गर्छ। उहाँको नाम चाहिँ येशू प्रभु नै हो। जबसम्म उहाँलाई हामीले प्रभु र पिता भनेर पुकार्दैनौँ तबसम्म हामीमा उहाँको मानसिकता र उहाँको विवेक आउँदैन र हामीमा सधैँ नै भिन्नता भइरहन्छ। उहाँको पवित्र आत्मा आइसकेपछि मात्र हामीबाट त्यो विभेद हट्छ र हामीमा त्यो चेतना आउँछ अनि त्यो विभाजनलाई हामीले तोड्न सक्छौँ। तपाईँले आफू पुस्तकमा चाहिँ खटकोण र स्वस्तिक चिन्हको बारेमा पनि केही भन्न खोज्नु भएको जस्तो लाग्यो। यसको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न। खटकोण भन्नाले दाउदको तारा। यदि यहुदी छैनन् भने यो दाउदको तारा यहुदीहरूको चिन्ह कसरी आयो? अवश्य पनि मङ्गोलियनहरू पहिलेकै आदिवासीहरू बेनाई मलेसियाका सन्तान हुन्, उनीहरूकै समयमा आएको हुनुपर्छ भन्ने मेरो प्रमाण हो र मैले भन्न खोजेको त्यही हो। उतापट्टि अर्को आयो, अर्को त्यसलाई के भन्छ, स्वस्तिक भनिन्छ क्या र? स्वस्तिक चिन्ह यो त हिटलरको चिन्ह हो। हिटलरले त यहुदीहरूलाई मार्यो नि, यो चिन्ह आयो र आखिरी हामी मङ्गोलियनहरूलाई कुन आँखाले हेरेका छौँ? हाम्रा शाहवंशी र हाम्रा आर्यहरूले
र हाम्रा क्रिश्चियनहरूलाई किन सताइन्छ? यही समुदाय अथवा यही समाजले, विशेष गरी शाहवंशी र आर्य समाजले क्रिश्चियनहरूमाथि दबाव भएको देखिन्छ। र यही दुईटा समुदायले चाहिँ अनटचेबल समुदाय जो चाहिँ यहुदीहरू हुन्, मूर्ति पूजा मनाइ गरिएका, प्रभुलाई धन्यवाद होस्, उनीहरू पनि खुसी हुनुपर्ने कि यतिका धेरै वर्षसम्म उहाँहरूलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ। तर दुःखलाग्दो कुरो चाहिँ उहाँहरू आफै पनि हाम्रो मानव अधिकार हनन भयो भन्नुहुन्छ। किन त भन्दाखेरि चाहिँ हामीलाई मन्दिर जान बन्देज गरिएको अरे। अनि यो हाम्रो ब्राह्मण समुदायको पनि एउटा अधिकार हो। कुनैको घर, कसैको घरमा अथवा मन्दिरमा नआउनु भन्दा भन्दै जानु चाहिँ हाम्रो अनटचेबल समुदायको पनि एउटा मानव अधिकारको त्यहाँ एउटा ठुलो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो उहाँहरूको हक हो। तर किन नजानु, उहाँहरूको मन्दिरमा नजानु भन्ने कुरोलाई चाहिँ तपाईँहरू आफैले नै हस्तकला, विभिन्न कला कोरेर चाहिँ त्यहाँ राखिदिनु भएको छ। तपाईँहरू हरिजन हो, तपाईँहरू परमेश्वरका सन्तान हो, किन मूर्ति पुज्न भित्र आउनुहुन्छ? तपाईँहरू आफैले बनाएको कलालाई पुज्ने भनेर हाम्रा ब्राह्मण समुदायहरूले भन्दा भन्दै पनि नबुझ्नु चाहिँ यो अति नै दुःखलाग्दो कुरा हो। तपाईँको यो पुस्तकले यहाँले भन्नुभयो जस्तो यो अनटचेबल समुदायको निम्ति केही उहाँलाई कि आत्मसम्मानमा केही थप प्रेरणा मिल्छ यो पुस्तकले? म पनि म चाहिँ अनटचेबल होइन, म चाहिँ एउटै ईश्वरको सन्तान हो। जातीय विभेद चाहिँ यो वर्ण विन्यासको कुरा चाहिँ यो मानिसले ल्याएको कुरा हो। यहाँ कोही कतै कुनै जातको छैन, एउटै मात्र जाति समुदायको छ भन्ने कुराको त्यो उनीहरूले गर्व गर्न सक्छन् यो पुस्तक पढिसके पछाडि। यो अलि उच्च र यो अलिक एकाडेमिक प्रकारको किताब भएको कारणले सामान्य त्यहाँ बुझ्न सकिन्न। मैले पनि पढ्दाखेरि एकैचोटि एक बसाइमा यो बुझ्ने किताब छ जस्तो लागेन मलाई। छैन। तर अलिक उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूले चाहिँ बुझ्ने प्रयास गरेमा यसले अपरेसन गरेरै छाड्छ। अपरेसन त उहाँहरूलाई मात्रै गर्ने होइन कि चारैवटा समुदायको लागि अपरेसन गर्ने एउटा यो इन्स्ट्रुमेन्ट हो भनेर मैले लेखेको हो। एउटै मात्र समुदायको लागि लेखेको छैन, यहाँ चारैवटा समुदायको यहाँ भित्री रहस्यहरू मैले राखेको छु। त्यसो भए यो शिल्पी समुदायको कुरा गर्नुभयो यहाँले, अनटचेबल जुन सोकल्ड अथवा भनिएको छ होइन, उनीहरूको त्यो समुदायको आवाज यहाँले बुलन्द गर्न खोज्नुभयो यो पुस्तकमा? उहाँहरूको होइन, तर उहाँहरू को हो भन्ने उहाँहरूको खोजी गरे होइन कि, तर उहाँहरू चाहिँ कसका सन्तान हुन् भन्ने मात्रै हो। किनभने यतिका वर्षसम्म उहाँहरू लड्दै आउनुभयो, हाम्रो मानव अधिकार हनन भयो, हामीलाई मन्दिर जान दिएन, हामीलाई छुन दिएन। तर किन दिएनन्, कसले दिएनन्? तपाईँले व्यक्तिगत रूपमा यो खालको विभेदको सामना गर्नु पर्यो कहिले जीवनमा नेपालमा आउँदाखेरि? यो अवश्य पनि जतासुकै छ, जतासुकै पाइन्छ। नेपालमा भन्दा बाहिर विभिन्न विज्ञहरूले पनि यो भनिरहनु भएको छ नेपालीहरूको बिचमा। बाहिर पनि किन भन्दाखेरि अब मगर समुदाय, राई समुदाय, गुरुङ समुदाय, विभिन्न प्रकारको समुदाय खोल्नुको रहस्य चाहिँ त्यही नै हो। त्यसो त काठमाडौँमा पनि क्रिस्चियनहरूले यो कहिले आफ्नो कुनै जात विशेषको कुरा नगरौँ यहाँ भन्न खोजेको, कुनै एउटा जातलाई मैले यहाँ इन्डिकेट गर्न सकिनँ। कुनै एउटा जात विशेषको आफ्नो सङ्गति हुन्छ, महिनामा एकपटक, 2 महिना एकपटक उहाँहरू भेट्नुहुन्छ। यो के हो? यसले कि जाति विभेदको सङ्केत गर्न खोजे हो? हामीमा गर्नु हुँदैन भन्न खोज्नुभयो यहाँले? हामीमा एउटा यस्तो राई समुदायले आफ्नो जाति के अरे महिनामा एकपटक सङ्गति गर्न पाउने कि नपाउने? ठकुरी मिलेर के अरे सङ्गति गर्न पाउने कि नपाउने? उहाँहरूले ग्यादरिङ गर्न नपाउने भनेको छेत्री मिलेर गर्न कि नपाउने? अथवा अरू कुनै गैर दलितले आफ्नो दाजुभाइ दिदीबहिनीहरू मिलेर, काठमाडौँमा त 77वटा जिल्लाका मान्छेहरू छन्, 7 प्रदेशका मानिसहरू छन्, अब महिनामा एकपटक हामी यो जाति समुदायका व्यक्तिहरू यहाँ भेटौँ र सङ्गति गरौँ भन्न पाउनु? त्यसो भए गर्न हुँदैन कि जाति विभेद हो यो? यस्तो प्रकारको शब्दहरूले गर्दा हाम्रो आउने पिँढीलाई ठुलो समस्यामा पार्छ। यी जुन शब्द हामीले बोल्दैछौँ नि, जाति विभेद, यसलाई निर्मूल पार्नको लागि र स्वच्छ वातावरण खडा गर्नको लागि यी कुराहरूलाई हामीले काट्नुपर्ने हुन्छ। नभए यो लगातार नै यो हुँदै जाने हुन्छ। यो एउटा श्राप हो, श्राप नै हो। यसबाट मुक्ति पाउनको लागि चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ। यो किताब बुझ्ने व्यक्ति
उसले छुटकारा पाउँछ अवश्य पनि। यो किताबको फोकस चाहिँ एकाडेमिक अख्रिस्चियनहरूको लागि हो खास गरी। तर मेरा ख्रिस्चियनहरूले पनि बुझिदिए हुन्थ्यो भन्ने मेरो प्रार्थना पनि छ। त्यही त यहाँले गम्भीर कुरा उठान गर्नुभयो कि कुनै एउटा जाति विशेषले यो खालको ग्यादरिङ गर्नु भएन, अथवा उनीहरूले जातकै आधारमा हामी यो जातिको हो, हामी यसरी सङ्गति गर्छौँ, यो जातको यो अध्यक्ष यो उपाध्यक्ष भन्ने एउटा कमिटी पनि फर्मेसन भइराखेको हुन्छ। हामीले कुनै पनि एउटा यो चाहिँ के जातीय छुवाछुत अझै यसलाई अग्रसर हुनको निम्ति यसले थप सहयोग गर्न सक्छ भन्न खोज्नुभयो यहाँले। यसले गर्दा यसो गर्यो भने जातीय विभेद भइरहेको छ भन्न खोज्नुभयो। यसले थप ऊर्जा प्रेरणा दिन्छ, अवश्य पनि दिन्छ। त्यसो भए यो गर्नु हुँदैन भन्न खोज्नुभयो यहाँले। उहाँहरूको त्यो आफ्नो स्वतन्त्र अधिकारलाई हामीले केही पनि भन्न मिल्दैन। त मलाई यति नै थाहा छ कि कति हदसम्म हामीले यो शब्दहरू प्रयोग गरेर यी बालकहरूको मन्द मस्तिष्कमा हालिरहने यो चाहिँ गहिरो उहाँहरू आफैले सोच्नुपर्ने हो। के कुराले तपाईँलाई यो लुकेको सत्य अथवा द हिडन ट्रुथ नामक पुस्तक प्रकाशन गर्न प्रेरणा मिल्यो? होइन, पहिला पनि भनेको छु मैले, चारैवटा समुदायको पृष्ठभूमिका हो। हामी मानवमा भिन्नता कसरी भयौँ र अखण्डता कसरी भयौँ, यो पर्खाल कसरी आयो, त्यसले नै प्रेरणा गरेको मलाई। कसका सन्तान हौ, कहाँ हो हाम्रो ओरिजिन, त्यस कारणले मैले धेरै वर्ष लगानी गरेको छु। धेरै वर्ष धेरै देशका रहनसहन, खाने पिउने कुरा, भाषाको त्योभित्र सिमिलरिटी, बाजागाजासहित चाडपर्वलाई त्यहाँ मैले सिमिलरिटी गरेको छु। यही पुस्तकबाट तपाईँले किन लेख्नुभयो लुकेको सत्य नामक पुस्तक? अरू पनि लेख्न सक्नुहुन्थ्यो। त्यत्रो तपाईँले के अरे युरोप भ्रमण गर्नुभयो, युरोपका विभिन्न मुलुकमा पुग्नुभयो, संसारका अन्य देशहरूमा पुग्नुभयो, तपाईँले आफ्नो यात्रा संस्मरण पनि लेख्न सक्नुहुन्थ्यो। तर यही नै पुस्तक, यो विशेष गरी यहाँले भन्नुभयो जस्तै अघिदेखि उठान गरिराख्नु भएको छ, किन यही कुरालाई फोकस गरिराख्नुभयो तपाईँले? अर्को किताब पनि आउँदैछ, अब 2टा किताब तक्कालै आउँदैछ बजारमा। अर्को के कस्तो के मेरो बायोग्राफी आउँदैछ सेवकाईको बारेमा, क्रस कल्चर मिनिस्ट्रीको बारेमा आउँदैछ, मेरो सफलता र मैले गुमाउनु परेको कुराहरू। त्यो कलेजहरूले मागेको कुरा हो, तर समाजले मागेको अहिले चाहिँ हामी अन्यलतामा परेका छौँ। हामीले हाम्रो पृष्ठभूमि कहाँ हो, सबैको त्यही नै हो जिज्ञासा। यो पुस्तक कारणले मैले यो किताब लेखेको। यो पुस्तक नेपालमा कहाँ पाउँछ? अहिलेसम्म हामीले सेकुलर भन्नाले युनिभर्सिटीहरूमा पुर्यायौँ, उहाँहरूले अति मजाले स्वीकार्नु भएको छ। हाम्रा बाइबल सोसाइटी अथवा हाम्रो क्रिस्चियन पुस्तकालयहरूमा यी किताब दिँदाखेरि उहाँहरूलाई अलिकति पहिला स्टडी गर्नुपर्ने हुन्छ, विवाद आउने हो कि। अस्ति एकजना वरिष्ठ व्यक्तिसँगलाई मैले यो दिँदाखेरि जातीय द्वन्द्व उत्पादन हुन्छ कि भन्ने उहाँले सङ्केत दिनुभएको थियो। हामीहरू मिलेर बसिराखेका छौँ, तर फेरि यसले केही असर पार्ने हो कि भन्ने उहाँले मलाई सङ्केत दिनुभएको थियो। मैले म तपाईँको संस्थामा दिन आएको होइन, तपाईँले पहिला स्टडी गर्नुहोस्, त्यसपछि मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर भनिदिएको छु। यो संवेदनशील विषय भएको कारणले अहिले नै कहाँ दिने भन्ने कुरा भन्दाखेरि पनि अवश्य पनि यदि तपाईँ मन्जुर हुनुहुन्छ नि, म तपाईँको घरमा पनि ल्याएर राखिदिन सक्छु। हुन्छ, तपाईँको घरमा ल्याएर राखिदिन सक्छु र सबै व्यक्तिहरूले तपाईँबाट प्राप्त गर्न सकुन् भन्ने मेरो तपाईँलाई म पूर्ण भरोसा पनि गर्छु। र अर्को चाहिँ हामीले अब के भन्छ अनलाइनमा अथवा इन्टरनेटमा के भन्छ त्यो त्यहाँ पनि हिडन ट्रुथलाई हामीहरू राखिदिन्छौँ, सफ्ट कपी हजुर त्यहाँ राखिदिन्छौँ। यसको लागि चाहिँ डिजिटल कपी हजुर प्रोसेस हुँदैछ र इङ्ग्लिसमा पनि अब सुरु भइसक्यो। अनि पाठकले यो पुस्तक किन पढ्नु, तपाईँको यो विषयमा के छ भनाइ? हामीहरू पढ्ने यो पुस्तक, यो किताब किन पढ्ने भन्दाखेरि हामीमा एउटा आक्रमण छ, क्रिस्चियनहरूमा आक्रमण, मङ्गोलियनहरूमा आक्रमण र फेरि भन्छु अनटचेबलमा आक्रमण। र विशेष गरी क्रिस्चियनहरूलाई आक्रमण गर्ने कुरा चाहिँ हाम्रो सनातनलाई तपाईँहरूले चाहिँ गुमाउनु भयो भनेपछि हाम्रो नेपालको सनातन हामीले गुमायौँ क्रिस्चियनहरूले भन्ने यो अवश्य होइन। त सबै सनातन हामीले भनेर हामीले पक्रिराखेका छौँ नि, यो बाहिरैबाट आएको हो भन्ने प्रमाणित गर्न खोजेको हो। हाम्रो नेपालमा केही पनि छैन, पहाडमा बसेर सिस्नो र च्याख्लो खाएर गाई चराएर बसे हाम्रो सनातन त्यति नै हो। तर जति पनि उपभोग गरिराखेका छौँ हामीले यो बाहिरैबाट आएको हो भन्नलाई मैले उहाँलाई चाहिँ लुकेको सत्य प्रकट गरिदिन खोजेको हो। यहाँ बनिएका चिजहरूलाई हामीले उपभोग गरेका छैनौँ। सबै बाजागाजादेखि चाडपर्व र हामीहरूमा भएका राजनीतिको कुराहरू सबै बाइबलबाट नै आएको हो भनेर मैले उहाँहरूलाई प्रष्ट बुझाउन खोजेको हो।
अन्तमा यो बुकसँग सम्बन्धित रहेर अथवा बुकका बारेमा भन्नुपर्ने केही छ कुराहरू दर्शकवृन्दलाई? मैले 3 करोड नेपालीहरूको लागि लेखेको र रोचक छ। धेरै मिहिनेत लगाएर लेखेको छु। म पनि नेपाली हो र यी सबै 3 करोड मानिसले पढ्ने मौका पाउन् र उहाँहरूले एक त कसका सन्तान हौँ, सृष्टिकर्ता परमेश्वरलाई चिन्ने मौका पाउन्। यदि चिन्नुहुन्न भने पनि हामी एउटै बाउका आदमकै सन्तान हौँ र हामीले सनातन हाम्रो भनेर पक्रिराखेको कुरो पनि बाहिरबाट आएको रहेछ। आखिर हामी किन झगडा गर्ने भन्ने चाहिँ हामीबाट भेदभाव हटोस् भन्ने हेतुले लेखेको छु र 3 करोड नेपालीले नेपालभित्र र नेपालभन्दा बाहिर बसेकाहरूले पढ्न पाउने मेरो चाहिँ प्रार्थना पनि छ र पढ्न पाउन् भन्ने म जिज्ञासा पनि राख्छु। अहिले भर्खरै हिन्दीमा सुरु भइसक्यो। इन्डियाको लागि हिन्दीमा सुरु आउँछ अनि इङ्ग्लिसमा पनि अब सुरु भइसक्यो। केही महिनाभित्रमा अब दुईटै भाषामा आउनेवालामा छ। हुन्छ, धेरै धन्यवाद बिशप डमर अधिकारीज्यू, यहाँले आफ्नो अमूल्य समय दिनुभयो यो पुस्तकसँग सम्बन्धित रहेर आफ्ना कुराहरू र आफ्ना विशेष गरी लुकेको सत्य के हो यो पुस्तक। तपाईँलाई पनि धेरै धन्यवाद, यसरी मौका दिनुभएको लागि धन्यवाद तपाईँलाई। अनि सम्पूर्ण श्रोताहरूले चाहिँ पढेर आशिष पाउन् भन्ने मेरो शुभकामना र प्रार्थना पनि छ। धन्यवाद हजुरलाई पनि, धन्यवाद हजुर र हजुरको टिमलाई धन्यवाद। दर्शकबिन, आज हामीले क्रिस्चियन सरकारको आजको अङ्कमा 3 दशकभन्दा लामो समयदेखि युरोपमा रहेर सेवाकाई गरिराख्नुभएका र त्यहाँ स्थित IMF अथवा इन्टरनेसनल मिसनरी फेलोसिप चर्चको उहाँ पास्टर पनि हुनुहुन्छ र उहाँ परिवारको साथमा विगत 3 दशकभन्दा लामो समयदेखि जर्मनीमा बस्दै आउनुभएको छ। उहाँले पछिल्लो समय लुकेको सत्य अथवा द हिडन ट्रुथ नामक पुस्तक प्रकाशन गर्नुभएको छ अथवा लेख्नुभएको छ। यो पुस्तकका लेखक हुनुहुन्छ बिशप डाक्टर डम्बर अधिकारी। आज हामीले उहाँसँग लुकेको सत्य के हो, यो पुस्तक बजारमा किन ल्याउनु भयो, कस्तो खालको सत्य त उहाँले प्रकट गर्न खोज्नु भएको हो, उहाँलाई यो बुक लेख्ने प्रेरणा कसरी जाग्यो, यिनी विषयमा केन्द्रित रहेर हामीले यो संवाद गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। जय मसीह।